सो आजकल चाहिँ सबै म्यानुफ्याक्चरर्सहरूले चाहिँ एकदमै अफोर्डेबल 5G फोन्सहरू लन्च गरिरहेको छ। जस्तै स्यामसङले स्यामसङ M33 5G लन्च गरेको थियो, त्यसै गरी रेडमी नोट 11 प्रो 5G पनि लन्च भइसकेको छ र OnePlusले पनि आफ्नो अफोर्डेबल 5G फोन लन्च गरेको छ, OnePlus Nord CE 2 Lite 5G र यसको नेपालीमा प्राइस छ तपाईको 40,008 128 GB भेरिएन्टको लागि हैन। र Nord CE 2 Lite 5G चाहिँ एउटा एकदमै अफोर्डेबल स्मार्टफोन हो, जसले चाहिँ तपाईलाई 5G पनि अफर गरिरहेको छ र जुन हुन्छ नि सबै डिस्प्ले परफर्मेन्स चाहिँ सबै ब्यालेन्स्ड अफर गर्छ हैन। सो फर्स्टमा चाहिँ यसको डिजाइनको कुरा गरौँ। OnePlus Nord CE 2 Lite चाहिँ हेर्दाखेरि नै यसको डिजाइन नै प्रिमियम चाहिँ देखिदैन, किन भन्दाखेरि यसले प्लास्टिक ब्याक युज गरिरहेको छ, सबै प्लास्टिकै हो हैन, तपाईको फ्रेम पनि प्लास्टिक नै छ। सो त्यसले गर्दाखेरि यसमा प्रिमियम फिल चाहिँ छैन। अब पछाडिपट्टि हेर्ने हो भने चाहिँ माथिको टप हाफ जुन छ त्यसमा चाहिँ यसको पिनस्ट्राइप प्याटर्न दिएको छ हैन, र के तलपट्टि चाहिँ म्याट फिनिस दिएको छ र यो पहाडीको प्लास्टिक ब्याग भए पनि यसमा चाहिँ तपाईको स्मजेसहरु देखिदैन, जुन चाहिँ राम्रो हो। त्यसैगरी क्यामेरा मोडल चाहिँ तपाईको Realme 9 Pro Plus जस्तै एकदमै आइडेन्टिकलै देखिन्छ हैन। त्यसैगरी यसमा बटन्सहरु चाहिँ जुन राइट साइडमा छ यो चाहिँ पावर बटन हो, त्यसमा चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि तपाईको इन्टिग्रेटेड छ। सो फिंगरप्रिन्ट सेन्सर फास्ट छ, एक्युरेट छ, मजाले काम गर्छ। राइट साइडमा सिम स्लट, त्यसैगरी भोल्युम बटन्सहरु दिएको छ भने तलपट्टि चाहिँ यसमा 3.5 mm हेडफोन ज्याक, माइक, USB टाइप C र एउटा स्पिकर दिएको छ। अब डिस्प्लेमा चाहिँ Nord CE 2 Lite मा हामीले पाउँछौं IPS LCD डिस्प्ले। सो यो कुरा चाहिँ अलि डिसअपोइन्टिङ होइन, किनभने यो प्राइस रेन्ज जुन छ 40,000 40,000 मा चाहिँ एमोलेड डिस्प्ले दियो भए एकदम राम्रो हुन्थ्यो। जस्तो यसको कम्पिटिसन जुन चाहिँ Redmi Note 11 Pro 5G छ त्यसमा हामीले एमोलेड डिस्प्ले पाउँछौं हैन। अब यसमा चाहिँ 6.59 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले दिएको छ र OnePlusले चाहिँ HDR10 प्लस सपोर्ट गर्छ भनेर भनेको छ, तर हामीले स्ट्रिमिङ डिभाइस स्ट्रिमिङ साइट जस्तै नेटफ्लिक्समा चेक गर्दाखेरि चाहिँ त्यो सपोर्ट चाहिँ थिएन। अब कलर्सको कुरा गर्ने हो भने चाहिँ एमोलेड नभए पनि यसको कलर्सहरु चाहिँ राम्रो छ हैन। सो त्यसले गर्दाखेरि तपाईले गेम्स खेल्दाखेरि होस् अथवा युट्युब भिडियोजहरु हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ। प्लस यसको जुन ब्राइटनेस छ त्यो पनि राम्रो छ, सो तपाईले आउटडोर्स चलाउँदाखेरि खासै केही पनि प्रब्लम्सहरु चाहिँ हुँदैन। अब त्यसैगरी डिस्प्ले चाहिँ यसको 120 हर्ट्ज सम्म जान्छ र स्मुथ छ डिस्प्ले है। त्यसैगरी तपाईले कुनै सिस्टम एप्स अथवा गुगल एप्सहरु चलाउँदाखेरि चाहिँ 90 हर्ट्जमा ड्रप हुन्छ। त्यसैगरी कुनै युट्युब भिडियोजहरु हेर्दाखेरि चाहिँ र्यान्डमली अब भिडियोको FPS अनुसार चाहिँ हुन्छ नि 48, 50 अथवा 60 हर्ट्जमा चाहिँ ड्रप भइरहेको हुन्छ। जस ओभरअल डिस्प्ले चाहिँ अब अफ कोर्स हैन एमोलेड डिस्प्ले भएको भए धेरै राम्रो हुन्थ्यो, तर LCD डिस्प्ले भए पनि IPS भए पनि ठिकै छ। अब यसको परफर्मेन्स चाहिँ कस्तो छ त? सो Nord CE 2 Lite मा चाहिँ हामीले Snapdragon 695 5G चिपसेट पाउँछौं, जुन चाहिँ Redmi Note 11 Pro 5G मा पनि हामीले चाहिँ टेस्ट गरिसक्यौं हैन। र अब मेरो डेली टेस्टमा चाहिँ के छ भन्दाखेरि जुन यो रिभ्यू युनिट छ 8128 GB भेरिएन्ट भएको हैन, त्यो चाहिँ डेली लाइफमा चलाउँदाखेरि एकदमै स्मुथ छ के, केही पनि तपाईको हुन्छ नि ल्याग्सहरु अथवा स्टडर्सहरु केही पनि फिल हुँदैन, जस्ट नर्मल युजेसमा एकदमै राम्रो छ। त्यसैगरी अब बेन्चमार्क स्कोर्सहरु हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि जुन यसको सिंगल कोर स्कोरहरु छ हैन, त्यसले अब हामीले यसको जुन कम्पिटिसन भनौं न Adreno 1280 सँग कम्पेयर गर्ने हो भने सिंगल स्कोरमा चाहिँ अलि पछाडी देखिन्छ भने मल्टी कोर जुन CPU बेन्चमार्क छ त्यसमा चाहिँ यो माथि नै आउँछ हैन। त्यसैगरी अब अरु बेन्चमार्क स्कोर्सहरु हेर्दाखेरि चाहिँ जुन GPU को केसमा छ Adreno 1280 चाहिँ हल्का माथि अलि माथि देखिन्छ र्याङ्कमा कम्पेयर टु Snapdragon 695 5G बेन्चमार्कको केसमा। अब गेमिङतिर जाँदाखेरि चाहिँ हामीले Apex Legends जुन चाहिँ भर्खर रिलिज भएको छ त्यसमा चाहिँ ग्राफिक्स क्वालिटी नर्मल र फ्रेम रेट हाई राखेर खेल्दाखेरि चाहिँ एभरेज 40 FPS पाउँछौं हामीले र गेम प्ले स्मुथ नै थियो र ग्राफिक्स क्वालिटी चाहिँ अल्ट्रा HD सम्म र फ्रेम रेट चाहिँ हाई राख्दा पनि एभरेज 40 FPS नै दिइरहेको थियो। र अचम्म चाहिँ के थियो भन्दाखेरि नर्मल ग्राफिक्स क्वालिटीमा भन्दा अल्ट्रा HD मा चाहिँ स्मुथर थियो गेम प्ले, त्यो चाहिँ एप भर्खर आएको कारणले चाहिँ हुन सक्छ। त्यसैगरी गेन्सिन इम्प्याक्टमा चाहिँ हाईएस्ट ग्राफिक्स क्वालिटी र 60 FPS मा राखेर खेल्दाखेरि सुरुमा अबभ 40 FPS थियो भने केही मिनेट्समा FPS घट्दै गएको थियो र लास्टमा चाहिँ एभरेजमा 27 FPS थियो, जुन चाहिँ एकदमै राम्रो हो। अब लागौं यसको क्यामेरासतिर। सो पछाडिपट्टि चाहिँ Nord CE 2 Lite मा हामीले ट्रिपल क्यामेरा सेटअप पाउँछौं। सो 64 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर र डेप्थ सेन्सरमा चाहिँ यसमा दिएको छ। अब मेन सेन्सरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ क्वाड पेयर सेन्सर हो। सो यसले चाहिँ के गर्छ भन्दाखेरि बाइ डिफल्ट चाहिँ 16 मेगापिक्सलको फोटोजहरु खिच्छ र जुन मेन फोटोजहरु छ त्यो चाहिँ राम्रै छ हैन, डिटेल्सहरु राम्रो छ। त्यसैगरी जुन स्याडोज हाइलाइट्सको ब्यालेन्स छ, एक्सपोजर ब्यालेन्स राम्रो छ, तर कहिलेकाहीँ चाहिँ स्याडोजहरु अलिकति अन्डर एक्सपोज जस्तो चाहिँ देखिन सक्छ। त्यसैगरी कलर चाहिँ मलाई अलिकति वार्म लाग्यो, येलो ऑरेन्ज टिन्ट जस्तो देखिन्छ हैन, तर त्यो चाहिँ अब कसैलाई राम्रो लाग्न सक्छ, तर त्यो ओभरअल ठिकै छ। अब यसको नाइट मोड चाहिँ मलाई राम्रो लाग्यो, हुन्छ नि नर्मल मोड भन्दा पनि नाइट मोडमा खिच्दाखेरि चाहिँ बेलुकाको फोटोजहरु चाहिँ इम्प्रेसिभ देखिन्छ, डिटेल्सहरु राम्रो मेन्टेन गर्छ, त्यसैगरी कलर पनि मेन्टेन गर्छ, हुन्छ नि धेरै स्याचुरेट बनाउँदैन,
प्लस एक्सपोजर ब्यालेन्स पनि राम्रो छ। त्यसै गरी यसमा चाहिँ 2 मेगापिक्सलको म्याक्रो सेन्सर दिएको छ जुन चाहिँ खासै काम छैन किन भन्दाखेरि एकदम सफ्ट फोटोजहरू निकाल्छ र कलर्सहरू पनि त्यति अपिलिङ चाहिँ छैन। त्यसै गरी पोर्ट्रेट मोडको फोटो खिच्दा चाहिँ ब्याकग्राउन्ड ब्लर गर्छ तर त्यो सेपरेसन भने त्यस्तो राम्रो चाहिँ छैन। एजहरूमा चाहिँ नेचुरल देखिँदैन र ओभरअल फोटो पनि ब्लर बाहेक चाहिँ नर्मलभन्दा खासै फरक चाहिँ देखिँदैन यसमा। त्यसै गरी यसको जुन फ्रन्ट क्यामेरा छ त्यसले पनि फोटोजहरू चाहिँ राम्रै खिच्छ। कलर र डिटेल्सहरू राम्रो छ यसमा र लो लाइटमा पनि हल्का डिटेल कम देखिन्छ तर सेल्फी चाहिँ राम्रै हुन्छ र ओभरअल कम्प्लेन गर्ने ठाउँ चाहिँ मैले यसमा देखिनँ। त्यसै गरी यसको मेन क्यामेराले चाहिँ 1080p 30 fps सम्मको चाहिँ भिडियो खिच्छ होइन र यसमा चाहिँ के छ भन्दाखेरि कलर्सहरू राम्रो देखिन्छ भने डिटेल्स पनि ठिकै छ एभरेज भनौँ होइन। र अब यसको स्ट्याब्लेसनको कुरा गर्ने हो भने स्ट्याब्लाइजर चाहिँ यसमा पाउनुहुन्छ तर हुन्छ नि हामीले फुट मुभमेन्ट जुन हिँड्दाखेरि पनि त्यो जर्क चाहिँ अलिअलि नोटिस चाहिँ स्टिल हुन्छ सो त्यति राम्रो चाहिँ छैन यसको स्ट्याब्लाइजर चाहिँ। त्यसै गरी यसको ब्याट्री लाइफ पनि इम्प्रेसिभ छ। सो यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ होइन र मेरो युज केस अनुसार चाहिँ जुन चाहिँ मोडरेट युज केस नै भन्नु मिल्छ होइन खासै त्यस्तो धेरै गेमिङ चाहिँ हुँदैन। सो त्यसरी युज गर्दाखेरि पनि मैले चाहिँ 10 आवर्सको स्क्रिन अन टाइम मजाले पाउँछु। सो एक दिनभन्दा बेसी मजाले चलाउन सकिन्छ यो फोनलाई होइन। प्लस त्यो माथि यसमा चाहिँ हामीले 33 वाटको फास्ट चार्ज पनि पाउँछौँ ल बक्समै आउँछ त्यो पनि होइन। र यो फास्ट चार्जरले चाहिँ तपाईँको 30 मिनट्समा 50% चार्ज हुन्छ आधा घन्टामा होइन। त्यसै गरी फुल चार्जको लागि चाहिँ 1 घन्टा लाग्छ विच इज इम्प्रेसिभ। अब ओएसको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले एन्ड्रोइड 12 पाउँछौँ अक्सिजन ओएस 12.1 र ओएस एक्सपिरियन्स राम्रै छ। तपाईँको ब्लोटर्सहरू खासै धेरै छैन होइन। त्यसै गरी स्मुथ पनि छ एनिमेसन्सहरू तर टाइममा मैले बगहरू चाहिँ नोटिस गरेँ जस्तै कल एन्ड भइसक्दा पनि कल एन्ड नभएको जस्तो देखाएर हुन्थ्यो। प्रोक्सिमिटी सेन्सरले कहिलेकाहीँ राम्रो काम गर्दैन थियो प्लस अटो ब्राइटनेसले पनि कहिलेकाहीँ चाहिँ राम्रो काम गरिरहेको थिएन। सो यो चाहिँ बक्सहरू थियो होइन। अब यसपछि चाहिँ यसको अरू कुरा गर्ने हो भने चाहिँ जस्तै यसमा स्पिकर चाहिँ सिङ्गल स्पिकर दिएको छ है तर सिङ्गल स्पिकर भयो भने जस एभरेज छ राम्रै छ हल्का बेस पनि छ प्लस क्ल्यारिटी ठिकठाकै छैन तर एकदमै त्यो वाउ भन्ने खालको क्वालिटी पनि छैन। र अर्को एउटा कम्प्लेन भनेको चाहिँ यसको जुन फिडब्याक छ ह्याप्टिक फिडब्याक होइन जुन भाइब्रेसन मोड छ त्यो चाहिँ त्यत्तिको राम्रो छैन। लाइक एकदम ट्याक्टाइल ह्याप्टिक फिडब्याक चाहिँ हामीले पाउँदैनौँ। यसको कम्पिटिसन जुन रेडमी नोट 11 प्रो 5G छ त्यसमा चाहिँ निकै राम्रो मोड दिएको छ भाइब्रेसन। सो लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि OnePlus Nord CE 2 Lite चाहिँ हुन्छ नि यो कुनै पनि स्पेसिफिक डिपार्टमेन्ट एकदम खतरा चाहिँ छैन कि हुन्छ नि अब हरेक कुरामा जस्तै अब डिस्प्ले पर्फर्मेन्स क्यामेरा ब्याट्री सबै कुरामा चाहिँ यो एभरेज नै छ होइन। जस्तै अब डिस्प्लेमा पनि यो प्राइसमा हामीले इजिली एमुलेट डिस्प्लेहरू पाउन सक्थ्यौँ होइन तर यसमा IPS मात्र दिएको छ। अब पर्फर्मेन्स पनि त्यस्तो एकदम वाउ भन्ने खतरा नै छैन होइन। त्यसै गरी क्यामेरा पनि हामीले अल्ट्रा वाइड एङ्गल सेन्सर चाहिँ यसमा मिसिङ छ है। सो यस्तो कुराहरू चाहिँ धेरै जोस इम्प्रुभ गर्ने कुराहरू चाहिँ छ फर द प्राइस। सो त्यही भएर यो प्राइसको लागि चाहिँ एकदम एउटा एभरेज फोन मात्र हो। सो तपाईँलाई चाहिँ हुन्छ नि बेटर क्यामेरा र बेटर डिस्प्ले अथवा हुन्छ नि ओभरअल बेटर फोन चाहिन्छ भने रेडमी नोट 11 प्रो 5G सँग जान सकिन्छ। प्लस तपाईँलाई अब राम्रो क्यामेरा भएको फोन चाहिन्छ भने A52 पनि लिन सकिन्छ। सो जस यो चाहिँ एभरेज फोन फर द प्राइस। सो यो भिडियोमा चाहिँ यति नै र हामीलाई लाइक गर्नुहोस् सेयर पनि गर्नु होला र यस्तै कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम नमस्ते।